तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। तपाईंले अमूल्य वरदान कथा संग्रह निकाल्नुको कारण के रहेछ? यसमा चाहिँ म के भन्न चाहन्छु भने है हाम्रो साहित्य क्षेत्रमा चाहिँ है धेरै साहित्य अब पढ्न छोडिसकेको जस्तो लाग्छ मलाई है अनि म चाहिँ चाहन्छु कि अझै पनि हाम्रो साहित्य प्रेमीहरूले साहित्यहरू खोजेर पढोस् अनि कतिवटा साँच्ची नै साहित्य चाहिँ समाजको एउटा दर्पण हो है समाजमा घटिरहेको घटनाहरू चाहिँ म मानिस कहाँ पुर्याउनको हेतुले चाहिँ मैले यो साहित्य लेखेँ है अनि यसमा चाहिँ के भन्दाखेरि हामी जब मुभी हेर्छौँ मुभीमा दुःख परेको देख्यौँ भने त्यो मुभीसँगै हामी रुन्छौँ तर हाम्रो दैलोको अगाडि छिमेकीमा जुन घटना घट्छ त्यति बेला हामी रुँदैनौँ किन किनभने त्यो मुभी बनाउने मान्छेले पनि त्यो समाजको घटनाहरू हेरेर नै मुभी बनाएको हुन्छ तर नजिकमा त्यो घटना घट्छ भने हामी छिमेकी रमाएका हुन्छौँ मलाई चाहिँ लाग्छ त्यस्तो चाहिँ एकदम हुनु हुँदैन र यो कथा पढेर जो पनि रुन्छ भने जो पनि दुःखी हुन्छ भने तपाईँले आफ्नो छिमेकीलाई हेर्नुहोस् आफ्नो छिमेकीको छोरीचेलीमा घटेको घटनालाई तपाईँले त्यो नदा उयो गरेर सपोर्ट गर्ने र दुःखमा परेकोलाई साथ दिने तपाईँले गर्नुहोस् भनेर चाहिँ म यही हेतुले चाहिँ यो साहित्य लेखेँ है समाजको कुराहरू लेखेको छु धर्मको कुराहरू लेखेको छु अनि दुःखको घटनाहरू लेखेको छु है यो चाहिँ तपाईँले आँखाको अगाडि प्रतिबिम्ब देख्नुहुन्छ त्यो पढ्दा र मुभी हेर्दा तर तपाईँले आफ्नो छिमेकीमा घटेको चाहिँ देख्नुहुन्न कृपया गरी तपाईँले यो छिमेकी कहाँ पनि हेर्नुहोस् र उहाँलाई चाहिँ दुःख परेकोलाई चाहिँ सपोर्ट गर्नुहोस् भनेर चाहिँ म अमूल्य वरदान छट्टै नाम सुन्दा यो त धार्मिक किताब हो जस्तो सुनिन्छ नि साहित्यिक किताब त हो तर धार्मिक किताब हो कि जस्तो देखिन्छ किन तपाईँ अलिकति धर्मप्रति नै तपाईँको रुचि रहेर हो कि किन तपाईँले अमूल्य वरदान भन्ने चाहिँ तपाईँले यो कथा सङ्ग्रहको नाम राख्नुभयो? यहाँ चाहिँ एउटा मेरो स्वभाव नै एउटा धार्मिकपट्टि ढल्केको हुनाले गर्दा है अघि यहाँ सरले पनि भन्नुभयो है त उहाँको स्वभाव चाहिँ धार्मिकपट्टि छ भनेर अनि यो अमूल्य वरदान चाहिँ जुन कथा छ त्यो चाहिँ मैले अन्तमा लेखिएको चारवटा कथाले एउटा पुस्तक बनिँदैन कि भन्ने मेरो उहिले थपनी यो एउटा कथा हो अनि यो लेख्दाखेरि चाहिँ मैले आफूले भोगेको जीवनको घटनाहरू आफूले भोगेको मेरो छोरी र मेरो सम्बन्धको कुराहरू छ यहाँनिर है अनि यो चाहिँ यसमा चाहिँ आँसु चाहिँ एउटा ईश्वरीय वरदान हो भनेर मैले एक्सेप्ट गरेको छु र अरू हजुरहरूले पनि गर्नुहोस् मान्छेले सुखमा मात्रै ईश्वरको वाह गर्छ तर दुःखमा चाहिँ ईश्वरलाई के गर्छ कोर्स्ने गर्छ होइन ईश्वरले यो गर्यो ईश्वरले त्यो गर्यो गनगनाहट गर्छ त्यो चाहिँ एकदमै नहोस् किन हामीले आँसुलाई पनि हामीले स्वीकार गर्नुपर्छ किन जब एउटा शिशु जन्मिन्छ भने ऊ रुवाएर चित्कारमा जन्मिन्छ नि त उसले जन्म नै आँसुमा लिएको हुन्छ र आँसुलाई चाहिँ हामीले ईश्वरको वरदान हो भनेर एक्सेप्ट गरोस् र यो चाहिँ के हो अमूल्य छ आँसु चाहिँ किन्न सकिँदैन रगत किन्न सकिन्छ तर आँसु किन्न सकिँदैन न त बेच्न सकिन्छ न त किन्न सकिन्छ र यसलाई चाहिँ मैले अमूल्य दृष्टिमा हेरेको छु। ममता राईको यो कथा सङ्ग्रह रामेछाप टाइगर सँगसँगै निस्किन्छन् होला भन्ने निकै सोच थियो ममता राईको कथा सङ्ग्रह आउँदैछ तर रामेछाप टाइगरको विमोचन भएको धेरै महिना पछाडि आज यो अमूल्य वरदानको विमोचन हो कारण किन किन ढिलाइ भयो त किनभने जति पनि पाठकहरूले सोद्धै थियो ममता राईको किताब अब आउँदैछ न अरे रामेछाप टाइगर समीर राई शान्ति ममता राई नयाँ नौलो गोरुबथानमा उहाँको पनि हामी किताब पढ्न पाउँछौँ नाम त थाहा छैन भन्ने मान्छेको मा जिज्ञासा थियो र धेरै झन्डै छ सात महिनै ढिलो कारण किन कारण चाहिँ यस्तो भयो हामी सँगै समीर सर मैले सँगै नै प्रेसमा पुऱ्याएका थियौँ है अनि त्यहाँ चाहिँ मैले चाहिँ भनेको थिएँ उहाँ भाइलाई म भने भाइको नाम चाहिँ लिँदिनँ म चाहिँ ग्रामरमा अलिकति कमजोर छु होइन मैले अघि भनिहालेँ म धेरै पढे लेखेकी छुइनँ र मेरो चाहिँ ब्याकग्राउन्ड अलिकति कमजोर छ र तपाईँले चाहिँ करेक्सन गरिदिनुहोस् है भन्दै भन्दाखेरि चाहिँ त्यो करेक्सन आउँदाखेरि चाहिँ मलाई एकदम चित्त बुझेन त्यसमा चाहिँ सिधै कुरो भन्छु है धेरै प्रिन्टहरू मिस्टेक अनि चित्त बुझेन कति शब्दहरू यताउता भएको भेटाएँ मैले धेरै सुरुदेखि पढेँ अनि मलाई करेक्सनको लागि चाहिँ मैले मेरो आफ्नै पुसाई हस्तनेचारीलाई दार्जिलिङ पठाएँ उहाँ चाहिँ एउटा साहित्यकारै हुनुहुन्छ तपाईँले सायद चिन्नुहुन्छ उहाँलाई है अन्त उहाँ अधिक वरिष्ठ साहित्यकारै हुनुहुन्छ है उहाँको उसबाट मैले करेक्सन गर्नु संशोधन गर्नुको लागि पठाएँ त्यहाँ पठाउँदाखेरि उहाँ चाहिँ अलिक वृद्ध अवस्थामा हुनुहुन्छ र उहाँले चाहिँ धेरै निहाल्नुलाई
निया एउटा एउटा गरेर निहाल्नु भयो र उहाँले करेक्सन गर्नुभयो संशोधन गर्नुभयो र संशोधन गर्नुमा अलिकति ढिलाइ भएको कारणले गर्दा चाहिँ म तपाईँहरूप्रति क्षमा चाहन्छु है अनि त्यो लिएर पनि फेरि मैले कृति बहिनीलाई पनि फेरि बा उहाँको आँखा कमजोर थियो कि बा के थियो कि एकपल्ट चेक गरिदिनुहोस् भनेर है उहाँ एउटा नेपाली टिचर हुनुहुन्छ उहाँलाई पनि मैले चेक गर्नु दिँदाखेरि चाहिँ अलिकति ढिलाइ भयो है त्यसपछि म क्षमा चाहन्छु है नत्र भने तपाईँले दुईवटा किताब चाहिँ एकैचोटि पाउनुहुने थियो अमूल्य वरदान भन्दाखेरि तपाईँको कुनै कथा सङ्ग्रह कविता सङ्ग्रह थियो कि ममता जी मलाई त थाहा भएन किनभने गोरुबथानको पाठकहरूलाई पनि थाहा छैन है अब तपाईँ गोरुबथानमा बस्नुभएको पनि धेरै भएको छैन तपाईँ आफ्नो श्रीमान परिवारसँग बाहिरै हुनुहुन्थ्यो सरकारी हुनुकोले गर्दा तपाईँहरू धेरै गोरुबथानदेखि बाहिर बस्नुभयो पछि आएर हुन त गोरुबथानमै हो है तपाईँको श्रीमानको घर तपाईँको सबैको घर तर उहाँको सर्भिसले गर्दा बाहिरै नै तपाईँहरू हुनुहुन्थ्यो यसभन्दा अगाडि कुनै कथा कति कविता सङ्ग्रह कहिले निकाल्नु भएको थियो मलाई हजुर 2018 चाहिँ मैले एउटा 2019 चाहिँ एउटा उयो निकालेको थिएँ धार्मिक पुस्तक थियो त्यहाँनिर है गवाई सङ्ग्रह गवाई सङ्गठन गवाईहरू लेखेको थिएँ जस्तो इसाई फेमिलीहरू कसरी परिवर्तन जस्तो हिन्दू फेमिलीहरू कसरी इसाईमा परिवर्तन भए भन्ने कुराहरू लेखेको थिएँ किनभने यहाँ चाहिँ अब धार्मिक त्यो धार्मिक पुस्तक भए थियो त्यो पुस्तकले धेरै मलाई मेरो परिचय भयो त्यसमा है त्योभन्दा अगाडि चाहिँ मैले कथाहरू लेख्थेँ लघु कथा कविताहरू लेख्थेँ पत्रिकामा है त्यो पहिलो पुस्तक चाहिँ मेरो अमूल्य पहिलो पुस्तक चाहिँ मेरो यो उहाँको सम्झनामा भन्ने मैले लेखेको थिएँ त्यस पुस्तकले चाहिँ मलाई साहित्य क्षेत्रमा चाहिँ एउटा असल परिचय दिएको कारणले गर्दा फेरि मेरो अब हिम्मत बढ्यो भनौँ न है अर्को पुस्तक निकाल्ने है अनि पहिलो पुस्तक चाहिँ मेरो उहाँको सम्झना हो दोस्रो कृति चाहिँ यो मेरो अमूल्य वरदान हो यहाँले अमूल्य वरदान कथा सङ्ग्रह गर्नुभयो है यो निकाल्नुमा तपाईँ कसकोबाट प्रेरित हुनु भएर चाहिँ यो तपाईँलाई लेख्छु भन्ने सोच प्रेरित त मेरो सर्वप्रथम त म पाठक वर्गलाई नै म दिन्छु है श्रेय चाहिँ किनभने मेरो पाठक वर्गले मलाई मन नपराएको भए मेरो कथा कविता मन नपराएको भए मेरो त्यो अगाडि बढ्ने कुनै प्रेरणा नै हुन्थेन है उहाँलाई अनि अर्को चाहिँ दोस्रोमा भनौँ भने मेरो श्रीमानलाई दिन्छु है किनभने किताब छपाउनु चाहिँ पैसा बिना हुँदैन उहाँको छनछनी मेरो फनफनी है उहाँको छनछनी थियो र मेरो फनफनी भइरहेछ आज है अनि उहाँलाई म धेरै धन्यवाद दिन्छु किनभने उहाँले मैले मेरो किताब चाहिँ मैले लेखेर पाण्डुलिपि चाहिँ राखिरहेको थिएँ उहाँले चाहिँ पैसा निकाल्नु भयो र उहाँले छपाइदिनु भयो है अनि उहाँलाई म धन्यवाद दिन्छु उहाँको धेरै सपोर्ट छ मलाई है उहाँले फेरि आउँदो दिन दिनुहुन्छ भन्ने म आशा राख्छु अन्तमा नवयुग नेपाली पुस्तक मन्दिरको प्रकाशनमा जुन तपाईँले एउटा कथा सङ्ग्रह निकाल्ने मौका पाउनु कति खुसी हुन्छ तपाईँ किनभने नवयुग नेपाली पुस्तक मन्दिर भनेको संसारमा जति पनि पत्र पत्रिकाहरू पठन गर्छन् पढ्छन् उहाँहरूलाई थाहा छ नवयुग नेपाली पुस्तक मन्दिरको इमेज कस्तो छ भनेर कति खुसी महसुस गर्नुहुन्छ ममताजी म एकदमै बेहद खुसी छु है यसमा चाहिँ अब त्यसको सीमा नै छैन भनौँ होइन अनि मेरो नानीले पनि अस्ति भन्दै थियो कलेजमा त नवयुग पुस्तकको त पुरा नाम रहेछ आमा मलाई क्वेसन आएको थियो भनेर भन्दै थियो है अनि यो चाहिँ एकदम भयङ्कर ठुलो उयो संस्था रहेछ भनेर अनि म उहाँहरूको संस्थालाई पनि म एकदम धन्यवाद दिन्छु उहाँहरूले म जस्तो भर्खर सिक्दै गरेको लेखिकालाई है उहाँले जग्गा दिनुभयो सबभन्दा ठुलो जग्गा प्लेटफर्म पाउनु साह्रो है अनि उहाँहरूले मलाई प्लेटफर्म दिनुभयो उहाँहरूलाई एकदमै धन्यवाद दिन्छु अन्तमा मानवहरूलाई म एकदम हात जोडेर भन्छु है तपाईँले हाम्रो नेपाली जुन च्यानलहरू चलिरहेको छ हामी साँच्ची नै भन्छौँ भने बाहिर देशको च्यानल हेर्छौँ है हामी त्यहाँ नै उयो के भन्छ कोरियाको गीतहरू सुन्छौँ होइन वेस्टर्न सङ्गीतहरू सुन्छौँ वा उनीहरूलाई वा वा भन्छौँ तर म एकदम हात जोडेर भन्छु हाम्रो जातिलाई पनि तपाईँले वा वा भनिदिनुहोस् ताकि मिडियाको पनि मिडियालाई प्रेरणा दिनुहोस् है उनीहरूले सानो सानो कलाकारहरूलाई बाहिर निकालिरहेको छ होइन सानो सानो गीतकार सानो सानो साहित्यकार जसलाई पनि उहाँले बाहिर परिचय दिइरहेको छ उहाँहरूको एकदम च्यानलहरू चाहिँ हेरिदिनुहोस् बाहिरको हेरिदिनुभन्दा चाहिँ पहिला हाम्रो आफ्नै च्यानललाई तपाईँले सपोर्ट गरिदिनुहोस् भनेर म तपाईँलाई बिन्ती चढाउँछु हामी समक्ष नवयुग नेपाली पुस्तक मन्दिरका अध्यक्ष हुनुहुन्छ तेनाङ राईजी सम्पूर्ण च्यानलमा स्वागत छ हजुर धन्यवाद
आज फेरि नवयुग नेपाली पुस्तक मन्दिरको प्रकाशनमा एउटा किताब अगाडि आइसकेको छ अमूल्य वरदान ममताजीको उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ कस्तो महसुस गरिराख्नु भएको छ नवयुग नेपाली पुस्तक मन्दिरको एउटा तपाईँ अध्यक्ष हुनुहुन्छ तपाईँहरूको प्रकाशनमा यो किताब विमोचन भइसकेको छ अब यो एउटा खुसीको कुरा हो अब अनुभव त के भन्नु नवयुगलाई जुन चाहिँ हाम्रो अब अघिल्लो पुस्ताले जुन चाहिँ अभिभारा दिनुभएको थियो अहिले हालमा एक दुईवटा जुन चाहिँ किताबहरू निकाल्न सकेर हामीलाई केही मात्रामा भयो भने पनि एउटा सन्तुष्टि अनुभव हुँदैछ र तर सँगसँगै हामीलाई एउटा अझै पनि मनमा एउटा छ पीडाइ भनौँ जुन सोच राखेर हाम्रा संस्थापकहरूले यो संस्थालाई स्थापना गरेको थिए हामीले त्यतिको चाहिँ अघि छेउमा पनि पुग्न नसकेको हामीलाई कहीँ न कतै एउटा मतलब ग्लानीबोध पनि छ हालको मोटामोटी मैले अघि ममताजीसँग कुराकानी गर्दै थियौँ हामी 5-6 महिनाको भित्रमा तर नवयुगको प्रकाशनमा 2 किताबको विमोचन भयो अब आउँदो दिनको निम्ति कता कताको पत्र पत्रिका कथा सङ्ग्रहहरू नवयुगकोमा छ कि प्रकाशन हुन्छ किनभने नवयुगले प्रकाशन गरेको किताब पढ्न पत्र पत्रिका पढ्न निकै आतुर छन् पाठकहरू किनभने तपाईँहरू हेर्नुहुँदैछ नेपालीमा निकै नै पढ्नुपर्छ हाम्रो यो जुन नेपाली भाषालाई जोगाएर राख्नुपर्छ भन्ने धेरै सोच छ के कस्तो छ त त्यहाँनिर सोच यो विषयमा हालमा अब चर्चा परिचर्चा त भइराखेको छ र एक दुईवटा किताबहरूलाई पुनःसंस्करण गर्ने एउटा विचारहरू पनि भइराखेको छ है तर नवयुगले जुन किसिमले 1956 स्थापना भयो हालमा आएर यो 70 वर्षको लक लागिसक्यो नवयुग र त्यति हतार पनि छैन किन नवयुगलाई कुनै नाम कमाउनु छैन नवयुगलाई कुनै जस पाउनु पनि छैन नवयुगले तर नवयुगलाई जुन चाहिँ एउटा अभिभारा दिएको छ हाम्रो इतिहासले त्यसलाई हामी वर्तमान अनि भविष्यमा पूर्ण गर्नको निम्ति पर्याप्त कौशलले नै हामी काम गर्न चाहन्छौँ समय सापेक्ष अनि इतिहासलाई बोकेर लाने किसिमको कार्य हामी गर्न निम्ति जहिले पनि प्रयासरत हुनेछौँ र हालमा हाम्रो सामग्रीहरू नभएको होइन त्यसलाई हामी निरन्तरता निश्चय नै दिनेछौँ तर हाम्रो उद्देश्य अहिलेको जुन परिवेश छ त्यसलाई सुहाउँदो बुझ्दो सँगसँगै जुन चाहिँ मैले अघि पनि भने इतिहासलाई पनि नभुल्ने प्रकारको काम गर्ने हाम्रो प्रयास सधैँभरि रहनेछ त्यनजी अघि तपाईँले झन्डै झन्डै छुवाउनु भएका पुरानो जति पनि नवयुगबाट प्रकाशन भएको पत्र पत्रिकाहरू छ एकदमै सस्तो अब त्यो दाम हेऱ्यो भने छक्क पर्छ क्या त्यतिको त्योभन्दा बेसी त एउटा नानीले अहिले मिठाई खान्छ एकदमै सस्तो छ त्यसलाई नयाँ रूपमा निकाल्ने सोच राख्नुभएको छैन होइन निश्चय नै छ यसलाई निकाल्ने प्रयास निश्चय नै छ हगि तर नवयुगको एउटा के छ भनेदेखिलाई एउटा गौरवशाली इतिहास छ निश्चय नै हामी मान्छौँ तर अहिले आएर हामीलाई के अनुभव भइराखेको छ भने इतिहासलाई मात्रै हेरेर चाहिँ नवयुगले बाँच्न सक्दैन हगि र अघि पनि हाम्रो यो हालमा आज जुन चाहिँ एउटा विमोचन कार्यक्रम यहाँनिर थियो यहाँ बारम्बार कुरा उठिरहेको थियो त्यो हगि के छ भनेदेखिलाई छपाउनु ठुलो कुरा होइन नि छपाउनु ठुलो कुरा होइन हगि एउटा उत्कृष्ट छपाउनु ठुलो कुरा हो र हालको परिवेशमा जुन खालको अवस्था छ र हाम्रो परिवेश जहाँनिर छ अथवा गोरुबथान नगे यो एउटा किनारीकृत क्षेत्र नै मानिन्छ नगे अब विभिन्न तहबाट यसलाई सोचमा किनारीकृत क्षेत्र एउटा किनाराको क्षेत्र भनेर नै मानिन्छ एउटा सुदूरवर्ती क्षेत्र भनेर मानिन्छ गोरुबथानलाई यहाँ बसेर किताब प्रकाशन गर्नु त्यति अप्ठ्यारो कुरा नभए तापनि बिक्री वितरण भन्ने बहुत ठुलो कुरा हो बिक्री वितरणमा चाहिँ हामीहरू एउटा नालायक भएको छौँ हामीले महसुस गरेका छौँ ए त्यसमा हामीलाई कुनै एक्सपिरियन्सै छैन हगि संसाधन हाम्रोमा छैन र 2 कुरा एउटा हाम्रो इतिहासले चाहेको जस्तो कृति सिरे किराँतको सपना पुरा गर्ने कृति सँगसँगै हाम्रो कृतिलाई परिचालन गरिदिने एउटा के भनौँ त्यसो एउटा उयो
प्रणाली भनौं न कि त्यसको चाहिँ अभाव हामीलाई खड्केको छ र अरु सामग्री त हाम्रोमा नभएको होइन अभाव किन भयो आफ्नो व्यस्तता के किन होइन व्यस्तता व्यस एकदम के छ भन्दा नवयुगको जति पनि हाम्रो प्रतिनिधिहरू हामी छौँ हामी सदस्यहरू छौँ हगि त्यो एउटा सामान्य वर्गमा हामी पर्छौँ हगि हाम्रो के छ भनेदेखिलाई हामी विभिन्न पेसामा आबद्ध छौँ कोही हामी के छ भने बेकारी पनि छौँ हगि र निश्चय नै अब के छ भनेदेखिलाई व्यस्तता हुन्छै हुन्छ नि व्यस्तता त अब सबैको आआफ्नो हुन्छै हुन्छ त्यो व्यस्ततबाट अब के छ भनेदेखिलाई पूर्णकालिक रूपमा हामीले काम गर्न नसकेको कारणले गर्दाखेरि यो समस्या त आएको निश्चय हामी मान्छौँ तर कुरा चाहिँ के छ भनेदेखिलाई नेपाली पुस्तकहरूको बिक्री वितरणमा यो समस्या हामीलाई मात्रै चाहिँ होइन हगि कि यसको लागि ठुलै संसाधन भएको के छ भनेदेखिलाई उयोहरू चाहिँदो रहेछ संस्थाहरू चाहिँदो रहेछ जसमा अब हामीले देख्दैछौँ त्यो एकदमै अब नाम नलिउँ हगि नाम नलिउँ धनाढ्यहरूको संस्था व्यापारीहरूको संस्था उहाँहरूले बिक्री वितरण सुचारू रूपले गर्न सक्छ तर हामीहरू जस्तोको एउटा जुन अवस्था हामीहरू ग्रामीण क्षेत्रमा बसेर साधारण जीवनशैलीलाई बाँच्नेहरूले आज प्रकाशन गरेर बिक्री वितरण गर्नु भनेको चाहिँ फलामको चुरा थपाउने हो यसले गर्दाखेरि नै नवयुगले अहिले हालमा चाहेर पनि धेरैवटा कृतिहरू हामीले प्रकाशमा ल्याउन सकेका छैनौँ बिक्री बट्टा पनि रह्यो र त्यसले पनि प्रकार तर हजुर तपाईँहरूको जुन समूह छ साह्रै व्यस्त किनभने यसपालि जुन एउटा दार्जिलिङ जिल्लाको सबैभन्दा ठुलो पुस्तक मेला सुकुनामा लागेको थियो किताबहरू धेरै बिक्री भयो साँच्चै नवयुगकोले पनि धेरै लगेको बिक्री हुन्थ्यो कि भन्ने चाहिँ सबैको सोच थियो तर अब त्यो असुविधा भयो च्यानल हेर्ने महानुभावलाई त्यहाँदेखि के भन्नुहुन्छ यो विमोचन भइसकेको छ आजको यो विमोचन च्यानल हेर्ने महानुभावलाई त म के एउटा प्रकाशनको एउटा सदस्यको हिसाबले के भन्नु चाहन्छु भनेदेखिलाई हो हामी मानिस चाहिँ कमी कमजोरी छ हगि तर पनि हामीले सीमित संसाधनको साथमा सीमित समयको साथमा हामीले आफ्नो कामहरू हामीले गर्ने कोसिस हामी लगातार गर्ने नै छौँ र जति पनि हाम्रा पाठकहरू छन् उहाँहरूलाई अलिकति कोसिस गरिदिनुहोस् कसरत गरिदिनुहोस् नवयुगले कुनै नाफा कमाउनको निम्ति हामी कहिले पनि काम हामी गर्दैनौँ साहित्यको एउटा के छ भनेदेखिलाई उन्नतिको निम्ति नै जुन चाहिँ हाम्रा अग्रजहरूले हामीलाई जिम्मेवारी दिएका छन् त्यसलाई हामी निभाउने भरमग्दिर कोसिस गरिरहेका हुनेछौँ र मैले बारम्बार जुन चाहिँ बिक्री वितरण कुराहरू गरिरहेको छु यसको यो हाम्रो कमी कमजोरी रहेको कुरालाई यहाँहरूले आत्मसात गर्दै अलिकति हाम्रो किताबहरू चाहिँ खोजी खोजी पढिदिने हामी विशेष रूपले हाम्रो त अनुरोध त्यही रहने आजको कार्यक्रमका मुख्य अतिथि विलियम सर पनि हामी समक्ष हुनुहुन्छ उहाँको हामी लाइभ प्रसारण पनि एउटा गर्ने मौका पायौँ तर नेटवर्क एकदम प्रब्लम सर स्वागत छ सम्पूर्ण च्यानलमा विलियम स्टिफन सोल्टी भनेको नौलो नाम होइन व्यङ्ग कवि एकदमै व्यङ्गकार बोल्ने सबैलाई हँसाइदिए नि आजको जुन विमोचन कार्यक्रममा तपाईँ मुख्य अतिथि हुनुहुन्छ कस्तो महसुस गरिराख्नु भएको छ र फेरि नयाँ अमूल्य वरदान कथा सङ्ग्रह हातमा आयो हजुर सबैलाई स्वागत आज मौसम यस्तो जाडो चैतमा यस्तो जाडो त अनुभव गरेको थिइनँ तर बाहिर जस्तो जाडो भए पनि यहाँ चाहिँ न्यानो अनुभव गर्दैछु किनभने अमूल्य वरदानको आज यहाँनिर विमोचन भयो यहाँ हाम्रो गुरुआमाको हातबाट उहाँले लेख्नुभएको यो अघि पनि भन्दै थियो मलाई मन परेको शब्द चाहिँ वरदान नै हो यो चाहिँ अब हामी बाइबलमा पनि पढिबस्छौँ प्रेम वरदान क्षमा भन्ने हो अन्त गुरुआमाले यो जुन चाहिँ किताबमा जो चाहिँ अमूल्य वरदान उयो गर्नुभएको छ नि शीर्षक राम्रो एकदमै बेहत्तर राम्रोले गर्दाखेरि आजको यो मलाई मुख्य अतिथि बोलाइकन मलाई जुन चाहिँ यहाँनिर मौका दिनुभयो म आफैले एकदम सौभाग्य ठान्छु अभाग्य ठान्छु किनभने यो नवयुग नेपाली पुस्तक मन्दिर हामीले बालकालदेखि नै सुन्दै आएको हामी किशोर अवस्थाको हुँदाखेरि अब किताबहरू देख्थ्यौँ हामीले त्यति बेला धमाधम त्यो प्रचार हुँदै थियो रहेछ नवयुग नेपाली पुस्तक मन्दिर
भनेको चाहिँ त्यो मन्दिर त्यो पुस्तकको मन्दिर चाहिँ कहाँ छ होला भने त्यति बेला खुब साथीहरूसँग खोजी हिँड्दैथ्यौँ तर पछाडि बुझ्दाखेरि चाहिँ यो त प्रेसको एउटा उयो राख्नुभएको रहेछ पछाडि त्यहाँदेखि म 70-71 सालमा हाम्रो किराँत सर्कलमा गएँ जाँदाखेरि उहाँले भाइ आएछौँ लो बसन एक दुईवटा किताब पाउँछु कि भनेर आएको दाजु हाम्रो मितेर छैन थियो त त्यसले गर्दा दाजु भनेर भाइ भन्थ्यो के दिउँ त दोभान छ भने दिनुहोस् न भनेको दोभान अन्त त्यहाँदेखि पाएँ त्यहाँबाट यो पनि लानुहोस् है भनेर अरू उयो दिनुभयो आज रमिता छ है इन्द्रबहादुर राईको घरमा गएर पढेको यो वाक्य त नहोस् नै म यो त वाक्य भएको छ कि छैन जस्तो त्यहाँ त म त्यो पढ्नु पढिनँ त्यति बेला म क्लास 8-9 थिएँ होला अन्त यो माहौल सृष्टि जुन चाहिँ अहिले भएर आएको छ यो नवयुग नेपाली पुस्तकलाई नै अब श्रेय जान्छ त्यही माथि अब यहाँ गुरुआमा यो चाहिँ परमेश्वरको यो योजना तपाईँ हामीलाई गिफ्ट पठाइदिनु भएको रहेछ यही हो वरदान अब कहाँको कहाँ जन्मेको कहाँको हुर्केको बढेको खेलेको हो अब यहाँ आइकन नवयुग नेपाली पुस्तक मन्दिरलाई एउटा उयो गिफ्ट उपहार आज यो तपाईँ हामीले पाएका छौँ संस्थाले पाएका छौँ अब यो अझै यसबाट अब अरूले पनि प्रेरणा पाउलान् यसमा कुनै शङ्का गर्ने उयो छैन हो भन्नुहोस् एउटा प्रश्न कतिको पत्र पत्रिका नेपाली निस्किनुपर्छ भनेर सोच राख्नुहुन्छ कति चाहिँ निस्किनुपर्छ अब आउँदो दिनमा किनभने अहिले त मलाई धेरैले नेपाली विषय लिएर पढ्ने गोरुबथानमा पनि धेरै छन् नयाँ नौलो कतिको निस्किनुपर्छ भनेर सोच राख्नुहुन्छ निस्किनुपर्ने अन्त अब अहिले म त त्यो दर्पण के अरे हिमालय दर्पण पढिबस्छु हिमालय दर्पणमा बिचको एउटा जुन चाहिँ स्तम्भ छ नि भावोद्गार त्यसमा प्रायः प्रायः किताबहरू नयाँ किताबहरू छापिएको उयो विषयमा लेखेका दिएका हुन्छन् कि अन्त हेऱ्यो पढ्यो अरे बाप रे यो किताब यसो पढ्नु पाए त कस्तो हुन्थ्यो भने क्या किताब त्यो त्यहाँनिर विश्लेषणात्मक पाराले दिएको हुन्छ होइन अब किताब खोजी खोजी त्यहाँबाट क्या म त कहिले किताबहरू कालिम्पोङबाट कताको सिलगढीमा कोही जाँदैछ भने मगाएर पठाउँछु पढ्छु क्या एकदम यो ऊ चाहिँ अब हामीले चाहिँ उयो राख्नुपर्छ क्या त्यो चाहिँ एकदमै पेपर यो अखबार सँगसँगै हाम्रो यो किताबहरू पनि पढ्ने यो उयो राख्यो भने चाहिँ राम्रो हुन्छ क्या भन्ने सोच राख्नु सोच एकदमै हुन्छ धन्यवाद सर सबै विलियम सर ममता गुरुआमा र तेनाम राईज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ तपाईँहरूले आजको यो कार्यक्रम सम्बन्धी आफ्नो आफ्नो विचार राख्दै हो एकमुष्ट सबैलाई धन्यवाद धन्यवाद